सुदूर पश्चिम प्रदेश को मुख्यमंत्री विवाद अदालत में पुग्ने संकेत सत्तारूढ़ दल प्रदेश में नया सरकार गठन को तैयारी में ईरानमाथि नया प्रतिबंध लगने अमेरिका र यूरोपीय संघ को तैयारी प्रतिबंध को विषय में काम भैर ईयू का विदेश नीति प्रमुख को भनाई एसीसी प्रीमियर कप क्रिकेट में साउदी अरेबिया बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री विवाद अदालतमा पुग्ने संकेत देखिएको छ। मुख्यमन्त्रीमा परेको दोहोरो दावीलाई अस्वीकृत गर्दै प्रदेश प्रमुख नजीर मियाले पुनः दावी गर्न भोलिसम्मको समय दिएपछि रेशम चौधरी पक्षको नागरिक उन्मुक्ति पार्टी नेपाली काङ्ग्रेस लगायतले कानूनी उपचार खोज्ने तयारी गरेका हुन्। नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले बेग्ला बेग्लै गठबन्धनबाट मुख्यमन्त्रीमा दावी पेश गरेपछि प्रदेश प्रमुखले निष्कर्षमा पुग्न नसकेको भन्दै दुवैजनाको दावीलाई हिजो खारेज गर्नुभएको थियो। नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी निकट लक्ष्मण किशोरले काङ्ग्रेस र राप्रपा एवं अध्यक्ष रञ्जिता श्रेष्ठ निकट कैलाशले एमाले माओवादी केन्द्र र स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। तर प्रदेश प्रमुखले हिजो दुवैको दावीलाई अस्वीकार गरेपछि काङ्ग्रेस र रेशम पक्षीय नागरिक उन्मुक्ति पार्टी न्यायिक लडाईका लागि अदालत पुग्ने तयारी गरेका छन्। काङ्ग्रेसका प्रदेश प्रमुख सचेतक विक्रम सिंह धामीले मुख्यमन्त्री नियुक्ति प्रक्रिया लम्बाएर प्रदेश प्रमुखले असंवैधानिक कदम चालेकोले न्यायिक लडाई लड्नुको विकल्प नभएको बताउनुभयो। राजनैतिक दलहरूको समर्थन सहित गरिएको दावीलाई अस्वीकार गर्नु असंवैधानिक भएकाले कानूनी उपचारसँगै जनता माझ पुग्ने धामीको भनाइ छ। यसैबीच एकीकृत समाजवादीले नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण चौधरीलाई मुख्यमन्त्रीका लागि दिएको समर्थन फिर्ता लिएसँगै सत्तारूढ दलहरूले आफ्नो नेतृत्वमा सरकार गठनको गृह कार्य अघि बढाएका छन्। गठबन्धनको सहमति अनुसार प्रदेशको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने सहमति भएको छ। निर्विरोध रूपमा निर्वाचन भएका यसलाई फेरि सुन्नुहोस्। निर्विरोध रूपमा निर्वाचित भएका लुम्बिनी प्रदेशसभा सातवटा संसदीय समितिको सभापति निर्विरोध निर्वाचित भएका छन्। एमालेको तर्फबाट अर्थ उद्योग तथा पर्यटन समितिका सभापतिमा राजु श्रेष्ठ, भौतिक पूर्वाधार समिति सभापतिमा रामजी प्रसाद घिमिरे र विशेष अधिकार समितिको सभापतिमा गिरिधरी लाल देउपाने निर्वाचित भएका छन्। कंग्रेसबाट सार्वजनिक लेखा समिति सभापतिमा माया पुण्ड, कृषि वन तथा वातावरण समितिको सभापतिमा विश्व प्रेम पाठक निर्वाचित भएका छन्। माओवादीबाट प्रदेश मामिला तथा कानून समितिमा दिलकुमारी बुढा र सामाजिक विकास समितिको सभापतिमा यमबहादुर नेपाली सार्की निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशसभा सचिवालयले निर्वाचित घोषणा गरे लगतै सभामुख तुलाराम घरती मगरले उनीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। 17 महिनापछि लुम्बिनी प्रदेशसभाका समितिहरूले नेतृत्व पाएका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन गर्दा पीडित केन्द्रित एवं लैङ्गिक संवेदनशील बनाउन सरकारवालाले सुझाव दिएका छन्। सञ्चारिका समूह, एडभोकेसी फोरम तथा आइसिजेले काठमाडौँमा आज संयुक्त आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले संशोधन विधेयकलाई थप सुधार गरी कानून संशोधन गर्न र विश्वासको वातावरण बनाएर आयोग गठन गर्न सुझाव दिएका छन्। कानून संशोधनको काम टुङ्ग्याएर मात्र आयोग बनाउनुपर्ने अधिवक्ता काशीराम ढुङ्गानाको भनाइ छ। मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा समेत उचित वर्गीकरण गरी पीडित मैत्री बनाएर विधेयक संशोधन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। अधिवक्ता लक्ष्मी पोखरेलले लैङ्गिक दृष्टिकोणले समेत संक्रमणकालीन न्यायलाई निरूपण गर्न आवश्यक रहेको बताउनुभयो। लैङ्गिकता सम्बन्धी जम्मा 314 मात्र उजुरी परेकाले पीडितको सुरक्षा र गोपनीयतालाई ध्यान दिनुपर्ने उहाँको भनाइ छ। संक्रमणकालीन न्यायका विषयमा सञ्चार माध्यमले विश्वसनीय ढङ्गमा काम गर्नुपर्ने सञ्चारिका समूहकी सचिव दुर्गा कार्कीले बताउनुभयो। सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारी तीव्र पारेको बताइरहेका बेला लगानी अनुकूल कानूनहरू भने संशोधन हुन सकेका छैनन्। तत्कालीन सचिव एक नारायण अर्याल संयोजकतामा मौजिता नीतिगत संरचनागत एवं प्रक्रियागत सुधारका लागि गठित कार्यदलले स्वदेश एवं विदेशी लगानी आकर्षित गर्न करिब 1 दर्जन कानून र नियमावली संशोधन गर्नुपर्ने सुझाव दिएको थियो। तर हिउँदे अधिवेशन अन्त्य भएपछि संसदबाट कानून संशोधन एवं पारित गर्ने बाटो बन्द भएको छ। अर्याल संयोजकताको कार्यदल
औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073 संशोधन गर्न सुझाव दिएको थियो। यस्तै वन ऐन 2076, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 पनि संशोधन गर्नुपर्ने कार्यदलको ठहर छ। सरकारले भने लगानी सहजीकरण सम्बन्धी कानूनहरू अध्यादेशबाट ल्याउने बताएको छ। लगानी सम्मेलनको मुखमा अध्यादेशबाट कानून ल्याउँदा अन्तर्राष्ट्रिय जगतमा गलत सन्देश जाने पूर्व सचिव चन्द्र घिमिरेले बताउनुभयो। अन्तर्राष्ट्रिय लगानी सम्मेलनका लागि नीतिगत र संरचनागत झन्झटको अन्त्य हुनुपर्ने घिमिरेको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। डायरीमा अब बाँकी प्रसङ्ग। क्रिप्टो करेन्सी मार्फत गैर कानुनी कारोबार गर्ने दुईजनालाई बाँकेबाट प्रहरीले पक्राउ गरेको छ। गैर कानुनी कारोबार गरेको अभियोगमा नेपालगञ्ज उपमहानगरपालिका 20 अमृत कुमार वर्मा र जानकी गाउँपालिका 1 बस्ने रियाज खानलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूले क्रिप्टो करेन्सी मार्फत दैनिक करिब 1 करोड रुपियाँसम्मको अवैध कारोबार गर्दै आएको खुलिएको छ। एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि दीर्घ स्वरारीलाई अगाडि बढाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज बसेको सचिवालय बैठकले सुदूरपश्चिम संसदीय दलका नेता स्वरारीलाई मुख्यमन्त्रीका लागि अगाडि सार्ने निर्णय गरेको हो। पार्टीको 10 महाधिवेशनको तयारी लगायत विषयमा छलफल गर्न अहिले सचिवालय बैठक जारी रहेको नेता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले वडा स्तरमा क्यान्सर रोगको निशुल्क परीक्षण सुरु गरेको छ। महिलामा हुने स्तन क्यान्सर, पाठीगरको मुखको क्यान्सर र प्रजनन स्वास्थ्य सम्बन्धी निशुल्क परीक्षण शिविर सञ्चालन गरिएको महानगरपालिकाले जनाएको छ। क्यान्सरको सुरुवातमै पहिचान गर्न सके रोकथामको सम्भावना रहेकाले वडा स्तरीय निशुल्क शिविर आयोजना गरिएको काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले बताउनुभयो। पाठीगरको मुखको क्यान्सर जाँचका क्रममा सुरुवाती चरणमा नमुना सङ्कलन गरिने स्वास्थ्य विभागका निमित्त प्रमुख सजिना महर्जनले जानकारी दिनुभयो। प्रजनन क्षमताको 30 वर्षदेखि 60 वर्ष समूहका महिलाले हरेक 5 वर्षमा एकपटक क्यान्सरका परीक्षण गराउनुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। क्यान्सरको विश्वव्यापी अध्ययन सन् 2020 प्रतिवेदनले पाठीगरको मुखको क्यान्सरका कारण नेपालमा हरेक दिन 4 महिलाको मृत्यु हुने गरेको देखाएको छ। प्रजनन उमेरका महिलालाई आफ्नो ओडामा हुने शिविरमा गएर जाँच गराउन महानगरपालिकाले आह्वान गरेको छ। मर्यादा पुरुष भगवान रामको श्रद्धा तथा भक्तिपूर्वक पूजा आराधना गरिए आज रामनवमी पर्व मनाइएको छ। हिन्दू धर्मावलम्बीहरूले मर्यादा पुरुषोत्तम रामको जन्म भएको दिन तथा असत्यमाथि सत्यको विजय भएको विश्वासमा रामनवमी पर्व मनाउने गर्दछन्। रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामका मन्दिरहरूमा पूजा गरिन्छ। त्रेता युगमा आजकै दिन अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको 7 अवतार लिएर भगवान रामको जन्म भएको पौराणिक मान्यता। आजका दिन रामको व्रत उपवास गरी पूजा आराधना गर्नाले लोकमा सुख शान्ति र परलोकमा सद्गति पाइने धार्मिक विश्वास छ। पर्साको वीरगञ्ज स्थित नेपाल भारत सीमामा रहेको हेल्थ डेस्कमा कोभिड एन्टिजेन किट अभाव हुँदा 1 महिनादेखि कोरोना परीक्षण ठप्प भएको छ। हेल्थ डेस्क प्रमुख तथा वीरगञ्ज महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक सुमन चन्द्र ठाकुरका अनुसार चैत लागेदेखि एन्टिजेन किट सकिएको थियो। विगतमा जनकपुर स्थित स्वास्थ्य निर्देशनालयबाट जिल्ला स्वास्थ्य कार्यालय मार्फत किट आउने गरेकोमा यसपटक भने 1 महिना भइसक्दा पनि उपलब्ध हुन नसकेको उहाँले जानकारी दिनुभयो। सामान्य अवस्थामा डेस्कमा 1000-2000 थानसम्म किट मौजदात रहने गरेको ठाकुरले बताउनुभयो। डेस्कमा दैनिक 50-100 हाराहारीमा भारतबाट भित्रिने भारतीय तथा स्वदेश फर्किने नेपाली नागरिकको एन्टिजेन परीक्षण हुँदै आएको थियो, तर अहिले किट अभावमा एन्टिजेन परीक्षणमा समस्या हुने गरेको वीरगञ्ज महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक ठाकुरले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र युरोपेली सङ्घ EU इरानमाथि नयाँ प्रतिबन्ध लगाउने तयारी गरिरहेको बताएका छन्। इरानले सप्ताहन्तमा इजरायलमाथि आक्रमण गरेपछि अमेरिका र EU थप प्रतिबन्ध लगाउने विषयमा छलफल गरिरहेको बताएका हुन्। अमेरिकाकी अर्थमन्त्री जेनेट एलेनले आगामी दिनमा
सो दिशामा कदम चाल्न सकिने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच युरोपेली संघका विदेश नीति प्रमुख जोसेफ बोरेलले इरानमाथि प्रतिबन्ध लगाउने विषयमा काम गरिरहेको बताउनु भएको छ। इरानले गत हप्ता इजरायलमा 300 ड्रोन र मिसाइल प्रहार गरेको थियो। इजरायलले भने सबै ड्रोन र मिसाइल नष्ट पारेको दावी गरेको छ। इजरायलले शनिबार आफ्नो भूमिमा भएको आक्रमणपछि तेहरानको क्षेपास्त्र कार्यक्रममा प्रतिबन्ध लगाउन सहयोगी राष्ट्रसँग माग गरेको थियो। सो कार्यक्रममा संयुक्त राष्ट्रसंघले लगाएको प्रतिबन्धको म्याद गत अक्टोबरमा सकिएको थियो, तर तेहरानको क्षेप्यास्त्र कार्यक्रममा अमेरिका, युरोपेली संघ र बेलायतले लगाएको प्रतिबन्ध जारी छ भने नयाँ प्रतिबन्ध पनि लगाइएको छ। संयुक्त अरब इमिरेट्स युएईमा आँधीका कारण अहिलेसम्मकै सबैभन्दा ठूलो वर्षा भएको छ। वर्षाले निम्ताएको बाढीले दुबई अन्तर्राष्ट्रिय विमानस्थल जलमग्न भएको थियो। अन्तर्राष्ट्रिय यात्राका लागि विश्वको सबैभन्दा व्यस्त रहेको सो विमानस्थलका उडानहरू प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी समाचार एजेन्सीका अनुसार सन् 1949 यताकै सबैभन्दा बढी पानी परेको मापन भएको छ। खगोलविदहरूले पृथ्वीबाट 2000 प्रकाश वर्षभन्दा कम दूरीका विशाल ब्ल्याक होल पत्ता लगाएका छन्। अन्तरिक्षमा अनुसन्धान गर्ने क्रममा स्लिपिङ ज्वाइन्ट भेटिएको समाचार संस्था सिएनएनले जनाएको छ। सो ब्ल्याक होल 1926 प्रकाश वर्ष टाढा अवस्थित रहेको छ। यसको आकार सूर्यभन्दा करिब 33 गुणा ठूलो रहेको जनाएको छ। नयाँ ब्ल्याक होल पृथ्वीको दोस्रो सबैभन्दा नजिकको रहेको खगोलविदहरूले बताएका छन्। अब खेल प्रसंग। एसिसी टी20 प्रिमियर कप क्रिकेट प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपाल सामु साउदी अरेबियाले 74 रनको लक्ष्य दिएको छ। वर्षाका कारण समयमा सुरु हुन नसकेपछि खेल 8 ओभरमा छुट्टाइएको थियो। नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको साउदीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 73 रन बनाए। सो क्रममा नेपाली बलर करण केसी र अविनाश बोहराले दुई तथा ललित राजवंशी र प्रतीश जीशीले एक एक विकेट लिएका छन्। नेपालले केही बेरमा जवाफी ब्याटिङ गर्दैछ। समूह चरणमा लगातार 3 खेलमा जित हासिल गरेको नेपालले सेमिफाइनलमा स्थान पक्का गरिसकेको छ। एक खेल अगावै सेमिफाइनल पुगेको नेपाल आज साउदी अरेबियालाई हराउँदै समूह विजेता बनेर अन्तिम चारमा पुग्ने लक्ष्यमा छ। नेपालले आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेट, दोस्रो खेलमा कतारलाई 32 रन तथा तेस्रो खेलमा हङकङलाई 8 विकेटले हराएको थियो। नेपालसँगको आजको खेलमा जित दर्ता गरे साउदी अरेबिया पनि सेमिफाइनल पुग्ने सम्भावना छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामालाई पक्राउ गरेको छ। लामालाई काठमाडौँबाट आज पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। लागू औषध खैरो हिरोइन कारोबार मुद्दामा उच्च अदालत पाटनबाट 2064 सालमा दोषी ठहर भई फरार रहेका लामालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। र पेरिस सेन्ट जर्मन पिएसजीले बार्सिलोनालाई पराजित गर्दै युरोपेली च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनलको दोस्रो लेगको खेलमा पिएसजीले उत्कृष्ट पुनरागमन गर्ने क्रममा बार्सिलोनालाई उसकै घरेलु मैदानमा 4-1 गोल अन्तरले पराजित गरेको हो। दोस्रो लेगमा प्राप्त यस जितपछि पिएसजीले समग्रमा 6-4 गोल अन्तर कायम गर्दै अन्तिम चारमा पुगेको हो। सेमिफाइनलमा पिएसजीले बोरुसिया डटमन्डको सामना गर्नेछ। यसैबीच बोरुसिया डटमन्डले एथलेटिक मड्रिडलाई पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको छ। क्वार्टर फाइनलको दोस्रो लेगको खेलमा एथलेटिक मड्रिडलाई 4-2 गोल अन्तरले हराउँदै बोरुसिया डटमन्ड 11 वर्षपछि पहिलो पटक च्याम्पियन्स लिगको सेमिफाइनलमा पुगेको हो। यो जितसँगै बोरुसिया डटमन्डले समग्रमा 5-4 अग्रता लिन सफल रह्यो। एसिसी टी20 प्रिमियर कप क्रिकेट प्रतियोगिताको समाचरणको अन्तिम खेलमा नेपालले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। ताजा स्थितिमा जवाफी ब्याटिङ गरिरहेको नेपालले 1.3 ओभर खेलिरहँदा 2 विकेट गुमाएर 9 रन जोडेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 6 बजे हामी प्रदेश विशेषका साथ उपस्थित हुनेछौँ। अहिलेलाई साथी असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।